How to use Prime Video on TV. नमस्कार साथीहरु, आजको यस भिडियोमा हामी प्राइम भिडियोलाई टिभीमा कसरी युज गर्ने भनेर चाहिँ सिक्न गइरहेको छौं। त्यही भएर भिडियोलाई ध्यान दिएर अन्त्यसम्म हेरिदिनु होला। यदि तपाई प्राइम भिडियोलाई टिभीमा युज गर्न चाहदै हुनुहुन्छ भने सबैभन्दा पहिला स्टेप भनेको लगइन। सो तपाई मेक श्योर कि तपाई आफ्नो प्राइम भिडियो एप खोलेर चाहिँ तपाई लगड इन नै हुनुहुन्छ भनेर। सो यदि तपाई लगड इन हुनुहुन्न भने चाहिँ मैले अलरेडी यसको लागि नि थुप्रै ट्युटोरियल बनाइसकेको छु। हाम्रो च्यानलमा गएर तपाईले सिम्पल यसलाई सर्च पनि गर्न सक्नुपर्ने हुन्छ। यहाँ तपाईको डिफल्ट तपाई होम ट्याब तपाईले डिफरेन्ट र भिन्न प्रकारको यहाँ मुभिज टिभी शोजहरु चाहिँ ब्राउज गर्न सक्नुहुन्छ। सो तपाई मुभिज सेक्सनमा गए भने यहाँ डिफरेन्ट टाइप अफ मुभिज तपाईले जुन चाहिँ प्राइमले रेकमेन्ड गरेको छ त्यो सबै मुभिजहरु तपाईले यहाँ देख्न सक्नुपर्ने हुन्छ। र अर्को भनेको तपाई स्टोरमा गए भने तपाईले मुभिजहरु चाहिँ रेन्टमा पनि लिन सक्नुहुन्छ। तपाईसँग प्रिमियम छैन भने रेन्ट गरेर बाइ गरेर ट्रायल गरेर पनि तपाईले यो मुभिजहरु हेर्न सक्नुहुन्छ। सिमिलरली तपाई माइ स्टफमा चाहिँ तपाईको थुप्रै प्रकारको तपाईले एड गर्नु भएको म्यानुअल लिस्टहरु रहनेछ र यहाँ फाइन्ड अप्सनमा तपाईले एउटा कस्टम शोलाई चाहिँ सर्च गर्न सक्नुहुन्छ। त्यस्तै प्रकारले लास्ट बट नट द लिस्ट अन्तिममा हाम्रो सेटिंग्स रहेको छ। सेटिंग्समा तपाईले थुप्रै प्रकारको अप्सनहरु कस्टमाइज गर्न सक्नुहुन्छ। तपाईसँग प्रिमियम छैन भने तपाई यहाँ साइन अप गर्न सक्नुहुन्छ। तपाईसँग सब्स्क्रिप्सन छैन भने सब्स्क्रिप्सन लिन सक्नुहुन्छ। पेरेन्टल कन्ट्रोल्स, रिकमेन्डेसन, ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुन्छ। अटो प्लेलाई इनेबल डिसेबल गर्न सक्नुहुन्छ। यहाँ बाइ गर्न सक्नुहुन्छ, रेन्ट गर्न सक्नुहुन्छ र यहाँ डेटा एन्ड प्राइभेसी चेक गर्न सक्नुहुन्छ। Amazonलाई सपोर्टमा नि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईले अन्तिममा गएर साउन्ड आउट पनि गर्न सक्नु हुनेवाला छ। हो यसरी चाहिँ तपाईले टिभीमा प्राइम भिडियो एपलाई युज गर्न सक्नुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेर्नु भएकोमा धन्यवाद र यस्तै भिडियोको लागि च्यानलमा लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिन पनि नभुल्दिनु होला।